राष्ट्रले जुन अहिले चालु कर्जा मार्गदर्शन यो जारी गर्यो यो अहिले समयानुकाल हो कि होइन मेन कुरा जब अब हामी बिजनेसम्यानहरू अहिलेको यो विषम परिस्थितिमा यति पीडित भइरहेको अवस्थामा राष्ट्र ब्याङ्कले अझ यो टाइममै यो निर्देशन लागू गर्दाखेरि अलिकति यो समय साँच्चै भएन कि जस्तो एउटा मेन कुरा मलाई त्यो लाग्छ। अर्को दोस्रो कुरा अब जस्तै जुन त्यो कर्जालाई चाहिँ वर्षमा एकपल्ट भन्ने कुरा आयो हुन त अहिले राष्ट्र ब्याङ्क सरले भन्नुभयो 3 वर्षको टाइम छ भन्नुभयो तैपनि अलिकति यो सब कुराहरूले अहिले कति गाह्रो परिस्थितिमा यो सब कुराहरू आउँदाखेरि चाहिँ कस्तो भने नेगेटिभ जस्तो त्यो पर्दै अलिकति बढी हो भाव कि एउटा हिसाबले। र अर्को कुरा अध्यक्षज्यूले भन्नुभयो जुन हामीहरूको यो मार्जिन मनी छ मार्जिन मनी चाहिँ अब हामीहरूको कुनै कुनै बिजनेस त यस्तो पनि हुन्छ कि प्रिन्सिपल कम्पनीले 8-9 महिनाको पनि हामीलाई यो सान्जियाल सिद्याएको हुन्छ। जब त्यो हेभी इक्विपमेन्टहरूको कुरा गर्दैछु त्यसमा अब त्यस्तो टाइममा त अब तपाईँको त्यो 8-9 महिनासम्म त हामीहरूको पैसा त त्यो आइडियल बस्छ। अब हामी व्यापारीलाई फेरि पैसाको जहिले पनि सर्टेज हुन्छ पैसा आइडियल बस्छ न हामीले ब्याज पाउँछौँ न तपाईँको भन्नु नि पेमेन्ट हामीले कम्पनीलाई गर्नुपर्ने हुन्छ त्यो आइडियल पैसा बसिरहेको हुन्छ त्यसको लागि पनि अलिकति केही सोच्नुपर्छ कि जस्तो लाग्यो। र अर्को कुरा हामीलाई अहिले यो जुन आयात खुलियो यसले त अझ गाह्रो अप्ठ्यारो पारिरहेछ कि किनभने प्रिन्सिपल कम्पनीले यति प्रेसर दिइरहेछ अब यत्रो वर्षको जुन भ्याकेन्ट थियो यत्रो महिनाको 8 महिना 10 महिनाको 8 महिनाको त्यो भ्याकेन्ट चाहिँ अब पूर्ति गर्नुपर्छ भनेर प्रिन्सिपल कम्पनीले प्रेसर दिइरहेको अवस्था छ। तर अहिले अब बिजनेसको स्थिति यस्तो हालत छ त्यसले गर्दा त यो आयात खोल्दाखेरि त झन् अलिकति हामीलाई त झन् अझ गाह्रो भइरह्यो कि जस्तो त्यो पनि मैले फिल गरिरहेको छु। नेपालखबर.com